नमस्कार म समीर लोहानी सगरमाथा इन्जिनियरिङ कलेजबाट इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङमा 2080 को पास आउट सगरमाथा इन्जिनियरिङ कलेजले टेक्नोलोजिकल एडभान्समेन्टलाई मध्यनजर गर्दै विभिन्न टेक्नोलोजिकल इभेन्ट्स अर्गनाइज गर्ने गरेको छ र कलेजबाट हामी बाहिर पनि पार्टिसिपेट गर्न गइरहेका हुन्छौँ यसरी नै कलेजले डिफ्रेन्ट युरोपियन युनिभर्सिटिजसँग पनि एमओयु साइन गरेको छ डिफ्रेन्ट प्रोग्राम्स सच एज स्टुडेन्ट क्यापासिटी बिल्डिङ प्रोग्राम र स्टुडेन्ट मोबिलिटी प्रोग्रामहरूमा पनि भाग लिँदै आइरहेको छ त्यस अन्तर्गत डिफ्रेन्ट प्रोजेक्ट सच एज इरास्मस एलन्याप हामी पार्टिसिपेट गर्दै आएका छौँ यसै इरास्मस स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम अन्तर्गत स्पेनको पोलिटेक्निक युनिभर्सिटी अफ कार्टागेनामा पढ्ने अवसर मैले पाएको थिएँ त्यहाँको 6 महिनाको पढाइमा मैले त्यहाँको प्रोफेसरसँग र विभिन्न अरू देशको स्टुडेन्टसँग कोलाबरेट गरेर ड्रोन र त्यसको विशेषताको बारेमा अध्ययन गर्ने मौका पाएँ त्यसको साथसाथै युरोपको कल्चर ट्रेडिसन बुझ्ने मौका पाएँ त्यहाँ सिकेको स्किल्सले मेरो आउँदो करियरमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ त्यहाँ मैले अटेन्ड गरेको वर्कसप सेमिनार्स र डिफ्रेन्ट ट्रेनिङ्सले मेरो टेक्नोलोजिकल स्किल्स साथसाथै कम्युनिकेसन र रिसर्च स्किल्समा धेरै टेवा पुर्याएको छ यस्तो अवसर प्रदान गर्नुभएकोमा म सगरमाथा इन्जिनियरिङ कलेजलाई धेरै धन्यवाद दिन चाहन्छु